विचलनको कुरा गर्दै थियौं हामी। विचलनको उद्देश्य हुन्छ सौन्दर्य सिर्जना गर्नु। यसले अभिव्यक्तिलाई ताजापन दिन्छ, फ्रेश बनाउँछ र लय सिर्जना गर्छ। चिन्तनलाई समेत लयात्मक प्रभाव प्रदान गर्छ। चिन्तनको पनि एउटा विशिष्ट खालको लय बनाइदिन्छ र छन्दको कविहरूले झन् यो अनिवार्य रूपमा गर्नै पर्छ, किनभने नत्र छन्द मिलाउनु धेरै गाह्रो। यहाँ मैले माधव घिमिरेको एउटा नवयुवकबाट एउटा एक पंक्ति राखिदिएको छु। हल्ले भन्ने अर्थलाई चाहिँ हिले भन्ने बनाएको छ। अग्ला सिंहासनहरू हिले, क्रूर अन्याय कापे। क्रूर र अन्याय भने मान्छे जस्ता काप्ने चिज होइनन्, यो पनि विचलन हो, मान्छे जस्तो बनाएको छ। अग्ला सिंहासनहरू हिले भनेको छ, हल्ले भनेको हो छन्द मिलाउनको लागि। हल्ले भन्यो भने मिल्दैन, किनभने हल भन्दा बित्तिकै त्यो दीर्घ हुन्छ, हि भयो भने ह्रस्व हुन्छ। त्यसले गर्दाखेरि यहाँ हल्ले भन्ने शब्द राख्यो भने चाहिँ छन्द भङ्ग हुन्छ। त्यसैले उनले हिले भन्ने शब्द बनाएछन्। सिंहासनहरू हिले, नजानेर बनाएको होइन, जानेर बनाएको हो। यसरी छन्दमा लेख्ने कविहरूले मासलाई मस बनाउने भन्ने कारण त्यही हो। छन्द मिलाउनको लागि चाहिँ शब्दलाई विचलन गर्नुपर्ने हुने रहेछ र अभिव्यक्तिलाई पनि विचलन गर्नुपर्छ। जस्तो यहाँ क्रूर अन्याय कापे भनेर भनेको छ, यो एक खालको विचलन हो। क्रूर अन्याय भनेको मान्छे होइनन्, मान्छे पो काप्छ, अथवा जीव सजीव चाहिँ काप्ने हो। गाई जाडोले काप्यो भन्न मिल्छ, तर ढुङ्गो काप्यो भन्न मिल्दैन। त्यसैले यहाँ चाहिँ यो क्रूर अन्याय कापे भनेको चाहिँ विचलन गरेको हो। यस्ता विचलनहरूमा प्रमुख विचलनहरू 7 प्रकारका विचलन हुन्छन्। यहाँ चाहिँ केही मुख्य खालका विचलनहरू, जस्तो कोशीय विचलन, नयाँ ढङ्गले शब्द निर्माण गर्ने। तपाईहरु देवकोटाको कविता पढ्नुभयो भने मान्द्रिलो भन्ने शब्द निर्माण गरेको भनेर पढ्नुहुन्छ शाकुन्तल महाकाव्यमा। नयाँ ढङ्गले, नयाँ शब्दकोशमा नभएका शब्दहरू, नयाँ नयाँ खालका प्रत्ययहरू लगाएर जगदीश शमशेर राणाले बाघको टाइगर र मतीलाई जोडेर टाइगरमती भन्ने शब्द बनाउनु भएको छ। बाघमती भन्ने सट्टामा टाइगरमती, त्यस्तो शब्द प्रयोग गर्यो भने त्यो चाहिँ कोशीय विचलन हुन्छ। त्यो पनि मिठास सिर्जना गर्ने एउटा तरिका हो। व्याकरणिक विचलन अत्यधिक हुन्छ। क्रम व्यवस्थापन धेरै जसो कविताहरूमा यो व्याकरणिक विचलन चाहिँ हुन्छ। क्रियापदहरू अगाडि पछाडि राख्ने, मैले अघि माधव घिमिरेको गीत भन्दै थिएँ। हिमालयको काखमा छ सानो मेरो गाउँ, व्याकरणिक विचलन हो। मेरो सानो गाउँ हिमालको काखमा छ भन्ने वाक्यलाई त्यस्तो भनेको हो। म एडमिट गर्दैछु है यहाँ। त्यसै गरिकन प्रयुक्ति विचलन भनेको साहित्यको मात्र शब्द नभइकन अरू अरू क्षेत्रका शब्दहरू, अरू वर्गका शब्दहरू, स्ल्याङहरू प्रयोग गर्छौँ हामीले। जस्तो पुलिसले प्रयोग गर्ने कोड भाषा, अथवा गुण्डाहरूले प्रयोग गर्ने कोड भाषा, अथवा पकेटमारहरूले प्रयोग गर्ने खालको कोड भाषाहरू प्रयोग गर्यो भने त्यसलाई हामीले प्रयुक्ति विचलन भन्छौँ। कुनै पेशाका शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ त्यस्तोलाई। त्यसै गरिकन कुनै क्षेत्रको हामीले सुदूरपश्चिमको भाषिका प्रयोग गर्यौँ भने मान्ठा हराएको जुग भन्ने तपाईँहरूले सुन्नु भएको छ। त्यो मान्ठा भनेको चाहिँ मान्छे भन्ने थाहा नपाएर प्रयोग गरेको होइन, त्यो चाहिँ विचलन गरेको, सुन्दरता सिर्जना गर्नको लागि त्यो क्षेत्रको बासना आओस् भनेर उसले प्रयोग गरेको हो त्यो। किनभने त्यसमा कालीकोटको चर्चा छ, कालीकोटमा मान्छेहरूलाई कसरी मारेको भन्ने कुराको चर्चा छ। त्यसैले उसले मान्ठा भन्ने शब्द प्रयोग गरेको छ। युगलाई चाहिँ जुग भनेर प्रयोग गरेको छ। यस्तो तरिकाले प्रयुक्ति विचलन गरेको हुन्छ। लेखिमिक खालको विचलन पनि हुन्छ। लेखिमिक खालको विचलन गर्दाखेरि चाहिँ चित्र जस्तो बनाउने, विज्ञानका चिन्हहरू, विज्ञानका गणितका चिन्हहरू प्रयोग गर्ने। एकजना कविले a+b² भन्ने प्रयोग गर्नु भएको छ कविताभित्र। E = mc² भनेर प्रयोग गर्नु भएको छ।
मधुसूदन गिरी कविले त्यस्तो खालको विचलनलाई लेखिमिक विचलन भन्छन्। लेख्ने तरिकाको पनि विचलन हुन्छ। कुनै ठाउँमा बोल्ड गरिदिने, कुनै ठाउँमा ठुलो अक्षर राखिदिने, कुनै ठाउँमा इटालिक्स गरिदिने, त्यस्तो तरिकाले पनि विचलन गरेको हुन्छ। तपाईँ मोमिलाको भीमसेन थापाको सुसाइड नोट भन्ने कविता पढ्नुभयो भने त्यसमा एउटा टिभी समाचारको प्रसङ्ग छ। समाचारै जस्तो तरिकाले उहाँले राख्नु भएको छ। त्यसो गर्दाखेरि त्यसमा धेरै लेखिमिक विचलन भएको तपाईँ देख्नुहुन्छ। त्यस्तै अन्य खालका विचलनहरू पनि प्रयोग हुन्छन्। धेरै विचलनहरू हामीले देख्न सक्ने, सजिलोसँग भेट्न सक्ने विचलनहरू चाहिँ यिनी खालका विचलनहरू हुन्। अहिले विप्लव ढकालको एउटा कविता यो यहाँ राख्न चाहिँ मिलेन, गाह्रो भयो, देखाइदिनलाई मात्रै राखेको छु। समयहीन भन्ने छ। यहाँ ठ्याक्क एउटा मान्छेको आकार दिएको छ। सबै शब्दहरूलाई मान्छेको आकार दिएको छ। शब्दहरूलाई मान्छेको आकार दिएर एउटा कविता बनाएको छ। यो चाहिँ एक खालको विचलन हो। यसले चित्रात्मकता दिन्छ। एउटा मान्छे यसरी दुईटा हात फैलाएर, खुट्टा पनि फैलाएर बसिरहेको छ। अन्तिममा युद्धहरू, त्रासहरू, लासहरू, मृत्युहरू, भ्रमहरू भनेर उहाँले चाहिँ मान्छेको मस्तिष्कलाई, मान्छेको सोचलाई, मान्छेको चिन्तनलाई एकदम दुःखद अवस्थामा लगेर टुङ्ग्याउनु भएको छ। त्यस्तो खालको लेखिमिक खालको विचलन पनि नेपाली कवितामा विशेष गरी प्रयोगवादी कविहरूले धेरै गरेका छन्। सर ती शब्दहरूलाई चाहिँ मान्छेको आकारमा राखेको हो। मान्छेको देख्नु भएन? देखिँदैन, अलिक देखिएन। शब्दहरूलाई चाहिँ मान्छेको आकारमा देखियो। अहिले चाहिँ देखियो सर। कुन सङ्ग्रह हो सर यो? यो प्रज्ञा आधुनिक नेपाली कवितामा छ। मैले सबै जसो उदाहरणहरू यहीबाट लिएको छु। मैले तपाईँहरूले कविता भेट्नु होला भने हेर्नु होला भनेर यहाँ नाम राखिदिएको हो। तपाईँहरूसँग किताब छ। हिन भन्ने कविता हो। यो यस्तो खालको थिएन, त्यसैले यो राख्नको लागि यहाँ प्रयोग गरेको हो। कसरी लेखिमिक गरेको हुँदो रहेछ भन्ने एउटा राम्रो उदाहरण हो। यो चाहिँ मान्छेको आकारमा राखेको छ। कुनै सिडी देखाउनु पर्यो, भर्याङ चढेको देखाउनु पर्यो भने शब्दहरू पनि सिडी जस्तो तरिकाले राख्ने। पानी बगेको जस्तो देखाउनको लागि काइलाले पानी भन्दै फेरि थोपाहरू हान्दै फेरि पानी भन्दै अनि तल माथि त्यस्तो तरिकाले राखेका छन्। सङ्गीत जस्तो देखाउनको लागि झङ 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 भनेर झङ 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 एक पंक्तिमा राखेर प्रयोग गरेका छन्। यस्तो खालको लेखिमिक विचलन लेख्ने तरिकाको विचलन हो। विभिन्न आकार प्रकारका अक्षरहरू प्रयोग गरिकन पनि यस्तो विचलन गरेको हुन्छ। मैले मोमिलाको त्यो सङ्ग्रहमा हेर्नु होला। मोमिलाको भीमसेन थापाको सुसाइड नोट भन्ने कवितामा यस्तो तरिकाले विचलन गरिएको छ। यस्ता खानहरूबाट पनि लय सिर्जना गरिएको हुँदो रहेछ। यो अलिक कृत्रिम खालको लय हो, त्यति राम्रो तरिकाको लय सिर्जना होइन। यो आँखालाई लय सिर्जना सुन्दाखेरि चाहिँ यसको लय सिर्जना हुँदैन, आँखाले देख्दाखेरि लय सिर्जना हुन्छ। त्यसैले चित्रात्मक खालको भयो। चित्रको आनन्द त आँखाले हेरेर मात्रै पाउँछ, छामेर अथवा सुनेर त थाहा पाउन सकिन्न। त्यसैले यो त्यति राम्रो खालको स्तरीय खालको लय सिर्जना होइन, तर भिन्न तरिका चाहिँ हो। विपरीतता भन्यो भने समान ध्वनि भएका विपरीत अर्थ दिने खालका शब्दहरूको प्रयोगबाट पनि लय सिर्जना हुन्छ। कहिलेकाहीँ चाहिँ अर्थै फरक फरक भएका छुट्टै छुट्टै ध्वनि भएका शब्दहरूबाट पनि लय सिर्जना हुन्छ। त्यस्तोलाई विपर्यास भन्छन्। अस्ति भगवतीजीले सोध्नु भएको थियो विपर्यास भने के हो? प्याराडक्स जस्तो लाग्छ। एकदम विपरीत खालको अर्थ हुने खालका शब्दहरू। जस्तो इमानदार चोर भन्यो भने चाहिँ त्यो विपरीतता हो। चोरको अगाडि इमानदार विशेषण लगाएपछि त्यो चाहिँ विपर्यास हुन्छ। मैले बराज सरको गीतको एउटा उदाहरण दिएको थिएँ, मिठो भूल। मिठो भूल गरे भन्ने छ गीतमा।
चिन्दै नचिनी तिमीलाई मैले आफ्नो बनाउने कबुल गरेँ भन्ने छ तल चाहिँ, माथि चाहिँ पुरा पंक्ति मैले बिर्सेँ, मिठो भुल भनेको छ के। त्यो मिठो भुल भनेपछि त्यो चाहिँ विपरीतता हो। त्यस्तो तरिकाले पनि विपरीतता सिर्जना गरेको हुन्छ। उस्तै खालको ध्वनिबाट पनि विपरीतता सिर्जना गरेको हुन्छ। मैले भूपी शेरचनको हामी कविताको उदाहरण दिएको छु, सजिलोसँग तपाईँ बुझिहाल्नुहुन्छ। हामी केही पनि होइनौँ भनेको छ, तल्लो पंक्तिमा त्यसैले केही हौँ कि, होइनौँ र हौँ उस्तै खालको अनुप्रास छ, तर अर्थ चाहिँ उल्टो भयो। हामी केही पनि छैनौँ, त्यसैले सायद त्यसैले कतै केही छौँ कि भनेको छ। छैनौँ र छौँ, तल र माथि, यो चाहिँ विपरीतताको प्रयोग हो। यस्तो विपरीतताको प्रयोगले पनि लयको सिर्जना गर्दो रहेछ, मिठास सिर्जना गर्दो रहेछ। त्यसैले समालोचकहरूले के भन्छन् भने कविताको भाषा भनेको विपर्यासको भाषा हो। विपर्यासयुक्त प्रयोग गरेर लय सिर्जना गरेको हुन्छ, अर्थ पनि सिर्जना गरेको हुन्छ भन्ने मान्यता छ। विपरीतार्थक शब्दहरूको श्रृङ्खलाले अर्थको लहरसँगै लयको मधुरता पनि सिर्जना गरेको हुन्छ। जस्तो मैले यहाँ एउटा मधुसूदन गिरीको कविता राखेको छु। न सागर ओर्लिन सकियो हिउँदमा ताती लागेर कराउँदै। तल्लो पंक्तिमा हेर्नुस्, त्यही तरिकाले उल्टो उल्टो खालको शब्दहरू राखेको छ। सागर भनेको छ, यो सागर भनेको चाहिँ गर्मी ठाउँ हो। मान सरोवर भनेको छ, मान सरोवर भने चाहिँ हिमालमा भयो। सागर भनेको पुरै दक्षिणमा भयो, मान सरोवर भनेको उत्तरमा भयो, हिमालमा भयो। ठ्याक्क उल्टो। सागर भनेको गर्मीको लागि हो, मान सरोवर भनेको चाहिँ जाडो हुने ठाउँ हो। त्यसैले हिउँदमा सागरमा जाने, अनि ओर्लिने भनेको छ तल्लोमा फेरि उक्लिने भनेको छ। विपरीतार्थक भयो। विपरीतता कसरी सिर्जना गरेको छ? हिउँदमा भनेको छ, तल बर्सातमा भनेको छ। यसरी विपरीतता सिर्जना पनि लय सिर्जना हुन सक्दो रहेछ। शब्दको विपरीतता राख्ने क्रम विपरीत गर्यो भने पनि त्यसबाट लय सिर्जना हुँदो रहेछ। यहाँ उही शब्दहरूलाई तल र माथि कसरी विपरीत तरिकाले राखेको छ मैले उदाहरण दिएको छु। जाग सूर्य, सूर्य जाग, यस्तो भन्दाखेरि पनि लय सिर्जना हुँदो रहेछ। म भित्रको सूर्य, म बाहिरको सूर्य। भित्र बाहिर त सिधै भयो, माथि चाहिँ उही शब्द हो तर अगाडि र पछाडि राखेर क्रम भङ्ग गरेको छ, विपरीत बनाएको छ क्रम, त्यसबाट पनि लय सिर्जना भएको छ। केही विपरीतताबाट लय सिर्जना गरेका उदाहरणहरू मैले यहाँ राखेको छु। यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ विपरीतता पनि लय सिर्जना गर्ने तरिका रहेछ। मेरो कवितामा तपाईहरुले धेरै ठाउँमा विपरीतता सिर्जना गरेको देख्नुहुन्छ। मौन आवाज भनेको पनि विपरीतता सिर्जना गरेको हो। त्यो पनि एक किसिमको लयात्मक मिठास सिर्जना गर्नको लागि प्रयोग गरेको हो। मैले अघि राखेको स्टोरीमा मौनताको आवाज भनेको थिएँ। मौन भनेपछि त आवाज हुने कुरो भएन, त्यसको पनि आवाज भनेपछि त्यो चाहिँ विपरीतताको सिर्जना हो। कवितामा लय खण्डीकरणबाट पनि सिर्जना हुँदो रहेछ। यस्तो खालको खण्डीकरण चाहिँ पद्य कवितामा प्रयोग गरेको देखिँदैन। गद्य कवितामा चाहिँ प्रयोगवादी कविहरूले धेरै यस्ता तरिकाले प्रयोग गर्छन्। दुई तरिकाले खण्डीकरण गरिन्छ। खण्डीकरण गर्ने भनेको शब्दलाई अथवा अभिव्यक्तिलाई टुक्रा टुक्रा पार्ने हो। शब्दलाई टुक्रा पार्दाखेरि ध्वनिमा बदलिन्छ, अर्थविहीन रूपमा प्रयोग हुन सक्छ। र अभिव्यक्तिलाई टुक्रा पार्दाखेरि चाहिँ मान्छेले सोचेको चिन्तन, उसको चेतनाको प्रवाहलाई प्रकट गरेको हुन सक्छ। ध्वनिको गुन्जन कसरी आउँछ भन्ने कुरो यहाँ देखाउन खोजेको। एउटा ध्वनि कुनै घण्टलाई हामीले ठोक्यौं भने, त्यसको रालोलाई हामीले ठोक्यौं भने एकैचोटि ट्याङ मात्र गर्दैन, झन्न गरेर बिस्तारै बिस्तारै गएर समाप्त हुन्छ। त्यो कुरो देखाउनको लागि बैरागी काइलाले यहाँ प्रयोग गरेको एउटा कविताको पंक्ति मैले राखेको छु। कसरी खण्ड पार्दो रहेछ शब्दलाई। पातहरू बर्सुन् अर्केस्ट्राका टुक्राहरू, अर्केस्ट्राका टुक्राहरू, टुक्राहरू हरु रु, यसरी टुक्रा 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 पर्दै
त्यो चाहिँ ध्वनिलाई देखाउनको लागि लयात्मक पनि बनाएको छ। त्यो मिठास पनि, त्यो ध्वनिको मिठासलाई उसले टिप्न खोजेको हो। तल टुक्रा पारेको छ। पेपिरसका पातहरूमा डट गरेको छ। अब त्यो सकिँदै सकिँदै ध्वनि सकियो। त्यो ध्वनिलाई वास्तविक रूपमा टिप्नको लागि, त्यसको मिठासलाई टिप्नको लागि यो कविताको पंक्तिमा शब्दलाई टुक्रा पारेको छ। हरूमाको त कुनै अर्थ छैन। अगाडि पेपिरसका पातहरूमा भनेको छ, अनि पातहरूमा भनेको छ, अनि हरूमा भनेको छ। अब रुमा, त्यसपछि मा, त्यसपछि सकिन्छ। त्यसरी ध्वनिहरू टुक्रिँदै, शब्दहरू टुक्रिँदै पनि गएर लय सृजना गरेको हुँदो रहेछ। एकदम कम कवितामा हामीले यस्तो देख्छौँ। त्यसपछि अभिव्यक्तिलाई टुक्रा पारेर पनि कुनै कवितामा लय सृजना गरेको हुँदो रहेछ। के छ त्यो अभिव्यक्ति भन्ने कुरो, त्योभन्दा पछाडितिरको अभिव्यक्तिलाई व्यक्त गर्न नसकेर छोडिदिने। मोहन कोइरालाको कविताहरूमा तपाईँ यस्तो धेरै देख्नुहुन्छ। तपाईँहरूले पढेको फर्सीको जरा होस् अथवा घाइते युग होस्। मैले यहाँ रातको सर्दीमा नयाँ सडक कविताको उदाहरण राखेको छु। त्यो के फ्याँकिएको भनेको छ, डट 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 दिएको छ। अब के फ्याँकिएको उत्तर छैन। तल्लो पंक्तिमा डट डट मात्रै छ। अघि भनेको थिएँ मैले, कुनै कुनै कविताका पंक्तिहरूमा शब्द नै नभएको पनि हुँदो रहेछ। जस्तो यहाँ हेर्नुहोस्, डट डट मात्रै प्रयोग गरेको छ, शब्द नै नभइकन पनि पंक्ति हुँदो रहेछ कविताको। त्यसैले एक शब्द हुन्छ पनि हामीले भनेको पनि गलत हुँदो रहेछ। पंक्ति नै नराख्न पनि सकिँदो रहेछ। कुरा नजिक 1 मिनेट डट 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 राखेको छ। 1 मिनेट त्यो मनको प्रवाहलाई संकेत गर्नको लागि, मनको प्रवाहको पनि एउटा लय हुन्छ। त्यसलाई टिप्नको लागि यसरी उसले डट डट प्रयोग गरेर खण्ड खण्ड पारेको हो। आफ्नो अभिव्यक्ति भन्न खोजेको सबै कुरालाई डट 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 डटले छोडिदिएको छ, खण्डीकरण गरेको छ, टुक्रा टुक्रा बनाइदिएको छ। यो पनि कवितामा लय सिर्जना गर्ने एउटा तरिका हो। तर यो तरिका कमले मात्र प्रयोग गरेका हुन्छन्। विशेष गरी प्रयोगवादी कविहरूले धेरै प्रयोग गर्छन्। किनभने प्रयोगवादी कविहरूले आफ्नो मनमा भएको कुरा सबै व्यक्त गर्नुपर्छ, जस्ताको तस्तै राख्नुपर्छ भन्ने मान्यता राख्छन्। जस्ताको तस्तै कहिले पनि मनको कुरो टिप्न सकिन्न। जुन कुरो टिप्न सकिन्न त्यो ठाउँमा उनीहरूले डट राखिदिन्छन्। त्यसपछि फेरि अर्को जे सम्झिन्छ त्यो टिप्न थाल्छन्। त्यसैले यो पनि लय सिर्जनाको, मनको लय सिर्जनाको एउटा तरिका हो, तर धेरै राम्रो तरिका चाहिँ होइन। योभन्दा पछाडितिर अभिव्यक्ति छ है, मैले भनेको छैन भन्ने कुरो जानकारी यसले दिन्छ। र यो चाहिँ नबनाएको चित्र जस्तो सुन्दर हुन्छ। नबनाएको चित्र, नगाइएको गीत धेरै सुन्दर हुन्छ। किनभने त्यसको सुन्दरता त हामीले नाप्नै सक्दैनौँ। सर यो वाचन चाहिँ कसरी गर्ने त? वाचन चाहिँ कसरी गर्ने त? यो एक खाली ठाउँमा वाचन गर्दा कसरी गर्नु त यो कविता चाहिँ? वाचन त पज गर्ने, रोकिने त्यहाँ पुरै समय। त्यो के फ्याँकिएको हो? अब तपाईँ कसरी वाचन गर्नुहुन्छ, त्यसलाई कसरी जीवन्त बनाउनुहुन्छ, खुइय गर्नुहुन्छ कि के गर्नुहुन्छ कि भाषा ननिकालिकन तपाईँ शब्द प्रयोग नगरिकन त्यसलाई अभिव्यक्त गर्नुहोस्। कुरा नजिक 1 मिनेट, लामो सास फेर्नुहोस्। त्यस्तो तरिकाले वाचन गर्न सकियो यसलाई। त्यसैले यो राम्रो तरिका होइन भने नि मैले, यो राम्रो तरिका होइन लय सिर्जना गर्ने। यो चाहिँ साङ्केतिक मात्रै हो, साङ्केतिक लयको सिर्जना हो। तर यस्तो पनि छ नेपाली कवितामा भन्ने कुरो देखाउनको लागि मैले यहाँ राखेको छु। त्यसपछि 7औंमा लेख्य चिन्हहरूको प्रयोग। सरी, एउटा चाहिँ छुट्यो। सम्बोधन छैटौं छुट्यो। सम्बोधन सम्बोधन गरेर पनि कवितामा लय सिर्जना गरिएको हुँदो रहेछ। कुनै पात्रलाई सम्बोधन गरिएको हुन सक्छ, कुनै नजिकको मान्छेलाई सम्बोधन गरेको हुन सक्छ, कहिले शत्रुलाई गरेको हुन सक्छ, कहिले काहीँ भावलाई सम्बोधन गरेको हुन सक्छ, आशालाई सम्बोधन गरेको हुन सक्छ। अहिले कोरोनालाई सम्बोधन गरिरहेको तपाईहरुले कविता पढ्नुहुन्छ, मान्छेलाई सम्बोधन गरेको हुन सक्छ। यसरी पनि लय विधान गरेको हुन्छ। धेरैचोटि सम्बोधन गर्दाखेरि त्यसमा पनि एक मिठास आउँछ। सम्बोधक
शब्दहरूमा वक्ता र श्रोता बीचको संवेदनात्मक सम्बन्धको सूचना पाइन्छ। कतिको निकटता छ अथवा कतिको टाढापन छ भन्ने कुरो चाहिँ यसले देखाउँछ र त्यसले कवितामा एकत्व पनि सिर्जना गर्छ। त्यही एकत्व चाहिँ एक किसिमको मिठास पनि हो। रिमालको धेरैवटा कविताहरूमा सम्बोधन प्रयोग गरिएको छ। अब अति चर्चित कविता आमाको सपनामा पनि आमाले छोरोलाई र छोरोले आमालाई सम्बोधन गरेको हामीले पढ्छौं। आमा र छोराको बीचमा कतिको सम्बन्ध छ र आमाले छोरालाई कस्तो रूपमा सोचेकी छ भन्ने कुरो पनि हामीले त्यो कवितामा थाहा पाउँछौँ। आमाले छोरालाई धेरै विश्वास गरेको रहेछ, तर छोरोको चाहिँ सामर्थ्य धेरै देखिएको छैन त्यो कवितामा। उसले एकदमै आत्मीयतापूर्वक बा भनेर सम्बोधन गरेकी छिन्। बाबा अथवा बाबु पनि होइन, बा भनेको छ। हो बा त्यो आउँछ, आमा त्यो आउँछ र एकदम अबोध जस्तो इनोसेन्ट जस्तो लाग्छ छोरो चाहिँ। आमा चाहिँ धेरै जान्ने जस्तो लाग्छ यसमा। सोध्नेवाला छोरो छ, भन्नेवाला आमा छिन्। यो निकटताको सम्बन्ध देखाएर यसले मिठास सिर्जना गरेको छ। प्रति भन्ने रिमालको अर्को कविता छ। ओ युवती ओ रूपवती म तिमीसँग प्रेम गर्छु, यस्तो खालको पंक्ति राखेको छ। देख्दाखेरि अश्लील जस्तो म तिमीसँग सम्भोग गर्छु, म सन्तान जन्माउँछु भनेछ। प्रेम मात्र पर्याप्त छैन भनेको छ। त्यसबाट प्रेमिकालाई भन्दा पनि जो पनि युवतीलाई सम्बोधन गरेको जस्तो त्यो कवितामा देखिन्छ। बाहिरबाट देख्दा छाडा जस्तो, तर भित्रबाट हेर्दा चाहिँ एकदमै संवेदनशील खालको कविता। वास्तवमा अलि डरो खालका मुटु भएका सन्तानहरू भएनन् नेपाल आमाका भन्ने कुरो सोचिकन रिमालले त्यो कविता लेखेका हुन्। क्रान्तिको लागि बलिया खालका मान्छे चाहियो, गान्धी जस्तो चाहियो, लेनिन जस्तो चाहियो, बुद्ध जस्तो चाहियो भनेर त्यो कवितामा संकेत गर्न खोजेको छ। बाहिर देख्दाखेरि चाहिँ सिधै सेक्स अपिल जस्तो देखिन्छ, सिधै सम्भोगको लागि आमन्त्रण गरेको जस्तो देखिन्छ, तर त्यो कविताको मूल होइन। त्यसमा चाहिँ यस्तो खालको सन्तान चाहियो, हाम्रो त उमेर गइसक्यो, अब हामीले त्यस्तो सन्तान जन्माउनु पर्यो, पछाडिको पिढी त्यस्तो हुनु पर्यो भन्ने कुराको लागि त्यो कवितामा देखाइएको छ। त्यसबाट पनि लयको सिर्जना हुँदो रहेछ। पागल कविताको बारेमा मैले भन्नै परेन। साथीलाई सम्बोधन गरेको, जरुर साथी म पागल, एकदम आत्मीय साथीले उसकै कुरा बुझेको छैन, त्यसले गर्दाखेरि साथीलाई सम्बोधन गरेको। सबभन्दा धेरै कुरा बुझ्ने भनेको साथी हो, सबभन्दा धेरै सेयर गर्न मिल्ने भनेको साथी हो। साथीले नै कुरा बुझेन भने कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ यो कवितामा देवकोटाले देखाएका छन्। कलाको मूल्य नबुझ्ने साथीलाई उनले त्यो कुरा भनेका हुन्। त्यो वास्तवमा साथी भनेको राहुल साङ्कृत्यायन हो भनेर हामीले कविताको अन्तर्गर्भ पढ्यो भने थाहा पाउँछौँ। त्यस्तो मान मर्यादा गर्ने, त्यस्तो इज्जत गर्ने मान्छेले पनि के भनेको यस्तो भनेर देवकोटाले साथीलाई यहाँ सम्बोधन गरेका छन्। यो एउटा सम्बोधनबाट सिर्जना भएको लय हो। माधव घिमिरेको काली गण्डकी कविताको मैले एक पंक्ति राखेको छु। काली गङ्गा भन न कसरी छेउ शालिग्राम। यसमा काली गण्डकीलाई सम्बोधन गरिएको छ। काली गण्डकीसँग आफ्नो निकटतालाई प्रदर्शन गरिएको छ। त्यही ठाउँको मान्छे भएको हुनाले काली गण्डकीसँगको निकटतालाई उनले त्यो कवितामा प्रदर्शन गरेका छन्। कसरी कालीलाई कस्तो तरिकाले मान्छन् त्यहाँको मान्छेहरूले भन्ने कुरोलाई उनले त्यसमा सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्। र यसमा देखिएको यो आत्मीयताले एक किसिमको मिठो लय सिर्जना हुन्छ। यस्ता गीतहरूमा कहिलेकाहीँ रहनीको रूपमा पनि प्रयोग हुन्छन्, विशेष गरी लोकगीतहरूमा। सुन साइली तपाईँहरूले सुन्नु भएको छ गीत, सुन साइली साइली। त्यो साइलीलाई भने होइन, त्यो त एउटा सम्बोधन गर्ने एउटा पक्ष मात्रै हो। कुनै मान्छेलाई पनि भनेको हो, त्यो चाहिँ पत्नीलाई सम्बोधन गरेको हो। सुन साइली धेरै चर्चामा आएको गीत। त्यस्तो खालको रहनीको रूपमा प्रयोग गर्ने शब्दहरू पनि आउन सक्छन् सम्बोधक शब्दको रूपमा। त्यसैले सम्बोधन पनि एउटा कविताको लय सिर्जना गर्ने तरिका हो। अहिलेका धेरै जस्तो कविताहरू सम्बोधनमा छन्। तपाईहरूले आहुतिको गहुँ गोरो अफ्रिका भन्ने कविता पढ्नुहोस्, सम्बोधन गरिएको छ। लक्ष्मणिया तिम्रो लोटा खै भन्ने कविता छ, सम्बोधन गरिएको छ। यहाँ भएको कविता पनि तपाईँले श्रवण मुकारुङको एकदम चर्चित कविता विशेषनगरजीको बयान पढ्नुहोस्, सम्बोधन गरिएको छ। सम्बोधनबाट त्यसमा विशेषनगर महाराजलाई सम्बोधन गरेको छ।
त्यसैले सम्बोधन गर्ने खालका कविता, त्यस्तो खालकोबाट लय सिर्जना गर्ने तरिका चाहिँ अहिले एकदम धेरै प्रयोग हुन्छ। सिधै विचार व्यक्त गर्ने खालका कविताहरूमा बढी सम्बोधन प्रयोग हुन्छ र यो पनि लय सिर्जना गर्ने, कवितालाई एक बनाउने एउटा सुन्दर तरिका रहेछ। यो अहिले मात्रै होइन, पहिलेदेखि प्रयोग गरेका रहेछन् कविहरूले। अहिले पनि प्रयोग त्यत्तिकै राम्रोसँग प्रयोग भइरहेको छ। कोरोनाको बेलामा झन् धेरै प्रयोग भइरहेछ। कोरोनालाई सम्बोधन गरेर लेखेका कविताहरू धेरै आइरहेका छन्। र अन्तिम छ लेख्य चिन्हहरूको प्रयोग। लेख्य चिन्हहरूको बारेमा तपाईहरुलाई थाहा छँदैछ। वक्ताको समय कुन ठाउँमा अडिन्छ भन्ने कुरो र संवेदनालाई संकेत गर्नको लागि लेख्य चिन्हहरू हामीले प्रयोग गर्ने हो। बोलीमा यो थाहा हुँदैन, यसले समयबाट थाहा हुन्छ, संवेदनाबाट थाहा हुन्छ। किन भनेको छ भने यो ठाउँमा चाहिँ प्रश्न भन्दा पनि बढी विस्मय सूचक चिन्ह होला भनेर हामीले अनुमान गर्न सक्छौं र छ भने त्यही तरिकाले हामीले पढ्नुपर्ने हुन्छ। लेख्य चिन्हहरूले पंक्तिहरूमा गति, यति र आरोह अवरोहलाई संकेत गरेका हुन्छन्। अल्पविराम, अर्धविराम, पूर्णविराम यस्ता चिन्हहरू चाहिँ सामान्य खालको विरामलाई मात्रै संकेत गर्ने हो। यहाँ चाहिँ अडिनु पर्ने रहेछ भन्ने कुरो मात्रै संकेत गर्ने हो। तर प्रश्न, विस्मय सूचक, तिर्यक चिन्हहरू, कोष्ठ चिन्ह, सूचक चिन्हहरू, सूचक भने दुई थोपा अथवा लामो धर्कोलाई भनेको हो। त्यस्तो छ भने चाहिँ रिक्तता बोधक भनेको डट डट प्रयोग गरेको हुन्छ, अघि देखाइसके मैले। यस्ता चिन्हहरूले विशिष्ट खालको संवेदनालाई प्रतिबिम्बित गरेका हुन्छन्। मैले एउटा माथिका धेरै कविताहरूमा चिन्हहरू प्रयोग भएको छ, त्यसैले मैले धेरै चीजहरू यहाँ राखेको छैन। एउटा जीवन आचार्यको कविता मात्रै राखेको छु। कुकुर भनेर सबै कुकुर जसरी एउटै हुँदैनन्। अब कस्ता कस्ता हुन्छन् भन्ने कुरो संकेत सूचक चिन्ह हो, त्यहाँ राख्नुपर्ने, राखेको छैन, हामीले थाहा पाउँछौँ। यहाँ ड्यास राखेको छ, यसले सूचक चिन्हको एउटा यो पनि अंश हो भन्ने देखाउँछ। खिच्चा र टाइगरमा विभाजित हुन्छन् कुकुर। कुकुरको पनि वर्ग विभाजन हुन्छ भन्ने कुरो यहाँ देखाउन खोजेको छ। खिच्चा र टाइगरमा विभाजित हुन्छन् कुकुर। गल्लीमा हिँड्ने खिच्चा हो, घरमा बस्ने बेल्ट बाँधेको, घाँटीमा बाँधेको चाहिँ टाइगर हो। लिखेर जुलीमा खण्डित हुन्छन् कुकुर। लिखा परेको, खोइरो लागेको कुकुर पनि एकतिर हुन्छ कनैरहेको, एकतिर जुली जो चाहिँ कुनै युवतीको अथवा कुनै युवकको काखमा बसेको हुन्छ, गाडीमा बसेको हुन्छ, त्यस्तो खालको कुकुर पनि हुन्छ भनेर वर्ग विभाजन गर्नको लागि यहाँ चिन्हहरू प्रयोग गरेको छ। विस्मय सूचक चिन्ह प्रयोग गरेको छ, यस्तो पनि हुन्छ भनेर। र अन्तिममा कोष्ठक चिन्ह प्रयोग गरेको छ। यो चाहिँ मनमा कविले आफैले मात्रै सोचेको कुरालाई संकेत गर्नको लागि आएको हो। अन्तिममा एउटा प्रश्न राखौँ कि भनेको छ। कोष्ठमा राखेको चाहिँ यो छुट्टै खालको संकेत हो। मनमा आएको कुरो बाहिर चाहिँ अरूले नसुन्ने गरी भन्न खोजेको, अलि मसिनो तरिकाले भनेको। अन्तिममा एउटा प्रश्न राखौँ कि भनेर साउतीको स्वरमा बोलिरहेको छ। यसबाट पनि फेरि एउटा लयको सिर्जना हुन्छ। यसरी चिन्हहरू प्रयोग हुनैपर्छ भन्ने चाहिँ छैन। चिन्हहरू प्रयोग भएको छ भने कुनै विशिष्ट चिन्हहरू छन् भने किन प्रयोग गरेको हो भनेर हामीले खोज्नुपर्छ। धेरै जसो कविताहरूमा चिन्ह प्रयोग नगरेको पनि हुन्छ। पूर्णविराम पनि हुँदैन, केही चिन्हहरू हुँदैनन्। सामान्य खालको अल्पविराम, अर्धविराम, पूर्णविराम खालका चिन्हहरू छन् भने त्यसको धेरै भूमिका हुँदैन। तर हरेक पंक्ति पछि अथवा हरेक शब्दपछि पूर्णविराम दिन थाल्यो भने चाहिँ अनि हामीले शंका गर्नुपर्छ, के उद्देश्य राखेर यस्तो चिन्ह प्रयोग गरेको छ, यसले कुनै नयाँ खालको लय सिर्जना गर्न खोजेको छ कि भनेर अनि हामीले त्यसमा ख्याल गर्नुपर्छ र त्यसलाई पहिचान गर्नुपर्छ। यसरी 7 प्रकारबाट कविताको लय सिर्जना हुँदो रहेछ। 7 वटा तरिकाबाट। अब हाम्रो लय सिर्जना गर्ने कुरा सकियो। सर यो विचलनमा चाहिँ कोडको कुरा गर्नुभएको थियो नि, यसको बारेमा एकचोटि फेरि भनिदिनुहोस् न। यसलाई बन्द गरिदिन्छु अनि तपाईहरुलाई खोलिदिन्छु। अनम्युटै छ त। के भन्नु त? यो लय सिर्जना गर्दा विचलन गरिन्छ नि, अनि त्यो विचलनमा हजुरले कोडको कुरा ल्याउनु भएको थियो नि, कोडको बारेमा अलिकति कोड मिश्रण भने थाहा पाउनु भएको छ नि त। कोड मिश्रण भनेको
चाहिँ लाई विचलन गर्ने हो, फरक फरक खालको प्रयुक्तिहरूलाई ल्याएर त्यसमा राख्ने भनेको हो। जस्तो कुनै प्रयोग गर्दा गर्दै अङ्ग्रेजी शब्द अथवा वाक्य नै ल्याएर राखिदिएको पनि हुन सक्छ, कुनै क्षेत्रको ल्याएको पनि हुन सक्छ, भाषिकालाई प्रयोग गरेको हुन सक्छ, कुनै गीतका गरिदिएको हुन सक्छ, लोकगीतका पको हुन सक्छ। कुनै तपाईँ प्रयोगवादी कविताहरू हेर्नुभयो भने त अङ्ग्रेजीका कति लामा लामा कोडहरू राखेको छ, पुरै शेक्सपियरका पङ्क्तिहरू राखेको छ कविताको माथि माथि। तपाईँ अविनाश श्रेष्ठको कविता पढ्नुभयो भने माथि अङ्ग्रेजी कविताको पङ्क्तिहरू राखेर अनि सुरुवात गरेको हुन्छ। तपाईँ गरिका श्रेष्ठको कविता पढ्नुभयो भने त्यसरी कविताका पङ्क्ति अथवा नाटकका पङ्क्तिहरू राखेर सुरुवात गरेको हुन्छ। त्यो पनि लयात्मकता सिर्जना गर्ने एउटा प्रयास हो। मैले भनेको चाहिँ कविताभित्रै अरू ठाउँमा शब्दहरू, अरू भाषाका शब्दहरू प्रयोग गरेको हुन्छ र तल अर्थ लेखिदिएको पनि हुन्छ। त्यो चाहिँ त्यही ठाउँको लोकल कलर सिर्जना गर्नको लागि, स्थानीय रङ सिर्जना गरेर त्यसैको प्रभावकारी त्यो खालको लय सम्प्रेषण गर्नको लागि हो। अब कविता लेख्दा लेख्दै बिचमा माघका गुरी गुरी जार लेखेको छ भने त्यही माघीको, थारू समुदायको माघीलाई सम्बोधन गरेर त्यो बेलाको संवेदनालाई समेट्न खोजेको हो। त्यो बेलाको नृत्य देखेको मान्छेको अनुहारमा, त्यसको मस्तिष्कमा चाहिँ त्यो बेलाको गीत, त्यो बेलाको नृत्य चाहिँ दिमागमा आउँछ र त्यसले एउटा मिठास ल्याउँछ। त्यसैलाई भन्न खोजेको। यहाँ एउटा कुरो आइपुगेन नि, मैले सुनिनँ कि लुप्त शब्द र बिम्ब र प्रतीक भन्ने कुरोको चर्चा भएन नि। बिम्ब र प्रतीकहरू चाहिँ यसमा आउँदैनन्। लय सिर्जना गर्नको लागि प्रयोग हुन सक्छ, त्यसलाई तपाईँले विचलनको रूपमा राख्न सक्नुहुन्छ किन होइन। बिम्ब प्रयोग गर्दाखेरि विचलन हुन्छ। जस्तो उदाहरणको लागि आरु पखडाका हाँगामा फुल्छन् कुखुराका चल्लाहरू भन्यो भने यो बिम्ब हो, तर सिधा भनेको होइन। सिधा भन्यो भने त बिम्ब हुने थिएन। यो चाहिँ कुखुराका चल्लाहरू, आरु पखडाका हाँगाहरू फुल्छन् भनेको भए त्यो काव्यिक बिम्ब हुन्थेन। कुखुराका चल्लाहरू फुल्छन् भन्दा बित्तिकै विचलन भयो त्यहाँ। त्यसैले विचलन भनेपछि ल्याउनु परेन, छुट्टै अर्कै चर्चा गर्नु परेन। त्यही विचलनमा आउने यो बिम्बहरू भन्दाखेरि विचलन हुन्छ। व्याकरणको पनि विचलन हुन्छ, शब्दहरूको पनि विचलन हुन्छ, अर्थको पनि विचलन हुन्छ त्यसमा। जस्तो भनौँ न, पहराहरू छहराबाट हाम फाल्छन् भन्यो भने बिम्ब हो। त्यो चाहिँ त्यसको अर्थमा विचलन भयो। किनभने मान्छे जसरी हाम फाल्ने कुरो भएन पहरा, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ विचलन छ भनेर हामीले भन्ने हो। अब एउटा मान्छेलाई बाघ आयो भनेर भन्यो भने द्रोणाचार्यले यसो गर्छ भनेर भन्यो भने द्रोणाचार्य त अहिले आउने कुरो भएन नि त। पौराणिक द्रोणाचार्य त, एकलव्य पनि अहिले आउने त कुरो भएन। यो पनि विचलन गरेको हो। के हो, तिमी त एकलव्य भयो नि त भन्यो भने त्यसमा चाहिँ अर्थको विचलन गरेको हो। त्यसैले अर्थको विचलन पनि हुन्छ, व्याकरणको विचलन पनि हुन्छ, सबै खालका विचलनहरू हुन्छन्। हतियारहरू भन्यो भने एउटा बिम्ब हो। त्यो हतियारहरू त लड्ने कुरो भएन, त्यसैले त्यो विचलन, आर्थिक विचलन भएको छ त्यसमा। त्यसैले लक्ष्मीजीको प्रश्नको उत्तर मैले पुरा गरेँ। अनि यसो मैले प्रतीकको कुरो अब बुझ्न चाहे। हजुर मैले बुझे त चाहिँ कसरी चिन्ने त? अब हजुर प्रतीक भनेर कसरी चिन्ने? मैले प्रतीकलाई बुझ्न चाहे। यो बिम्ब र प्रतीकको बारेमा त यो नेत्र सरको संक्षिप्त साहित्यिक शब्दकोश भन्नेमा एकदम राम्रोसँग लेखिएको छ। त एकचोटि हेर्नुहोस् न। होइन त हेर्नु भन्दा यहाँ बुझ्नु न भनेर क्या। अस्ति क्लासमा पनि वर्णन गरेको थिएँ। तपाईँले भनेको कुरो सही हो। बिम्ब र प्रतीकहरू विचलनमा आउँछन्, त्यसैले यसलाई छुट्टै रूपमा चर्चा गर्न आवश्यक छैन भन्ने मात्रै हो। त्यसैमा आउँछ, त्यो सिर्जना चाहिँ विचलनबाट हुन्छ। अनि कवितामा लुप्त शब्द हुन्छ भन्नुको मिनिङ चाहिँ? लुप्त शब्द भनेको देखिने शब्द के छ भन्ने कुरो थाहै नहुने, डट डट राखिदियो भने शब्द के शब्द छ भन्ने कुरो प्रकट गरेन।
अभिव्यक्तिलाई खण्डीकरण गर्ने भनेको थियो र अर्थ नभएका अतिरिक्त शब्दहरू पनि हुन सक्छन्, अर्थ नभएका शब्द पनि हुन सक्छन्। त्यो चाहिँ छन्द मिलाउनुको लागि प्रयोग हुन्छ भन्ने कुरो अघि मैले भनेको थिएँ। लोकगीतमा रहनीको रूपमा प्रयोग गरे जस्तै, रेशम भने जस्तै कुनै अर्थ नभएका तर समय क्रम मिलाउनको लागि मात्रै प्रयोग गरिने खालका प्रयोग गरिएका हुन सक्छन्। छन्दको कवितामा चाहिँ त्यो आवश्यक पर्छ कति बेलामा, कतिपय ठाउँमा अनावश्यक रूपले निपात राख्न पर्ने हुन्छ, त्यो चाहिँ अक्षर पुर्याउनको लागि। यो तपाईँ पत्रकारितामा अभ्यस्त